नमस्ते, म प्रवेश सुवेदी, ट्रेनर एन्ड किनोट स्पिकर। आज पनि म तपाईँ समक्ष एउटा कथा लिएर आएको छु। यो कथा नेताको हो। नेता भन्न पश्चात हामीलाई एउटा जनताको भिड या चाहिँ सिक्युरिटी गार्डले घेरिएको त्यस्तो दृश्य चाहिँ हाम्रो मानसपटलमा आएको हुन्छ। कसैले ती नेतालाई भन्छ कि यही सहरको नजिकै एकजना प्रख्यात साधु हुनुहुन्छ, देश विदेशबाट मान्छेहरू उहाँलाई भेट्नको लागि आउँछन्, हजुर पनि एकचोटि जानुहोस् न भनेर भन्छन्। त्यस पछाडि ती नेतालाई लाग्छ, हो ठिक छ, अब चुनाव पनि आउन लाग्यो, अब ती साधुको आशीर्वाद भयो भने चुनाव पनि जितिन्छ, एकचोटि जाउँ न त भनेर चाहिँ ऊ आफ्ना सेक्युरिटी गार्ड 10-12 जना लिएर चाहिँ ती साधुको आश्रममा जान्छन्। त्यहाँ साधुले प्रवचन दिँदै हुनुहुन्थ्यो। अब सामान्य अवस्थामा नेतालाई स्वागत सत्कार गर्ने एउटा चलन रहेको छ अनि उसलाई लाग्छ अब मलाई त्यहाँ पनि त्यस्तै स्वागत हुन्छ होला भन्ने उसले सोचेका हुन्छन्। तर त्यहाँ जाँदाखेरि केही पनि त्यस्तो स्वागत सत्कार हुँदैन। त्यस पछाडि त्यस हलमा जान्छन्। हलमा जाँदाखेरि चाहिँ ती साधुले शान्त स्वभावमा सुशील स्वभावमा चाहिँ प्रवचन दिँदै थिए अनि ती नेता सिधै गएर चाहिँ ती साधुको अगाडितिर गएर चाहिँ ती बस्छन्। केही समय पछाडि ती साधुले मलाई चाहिँ स्वागत गर्लान्, आसन ग्रहण गराउलान् भन्ने उसलाई लागेको हुन्छ। त्यस पछाडि केही समय बित्छ अनि उसलाई लाग्छ कि सायद मलाई साधुले देखेनन् होला, म अलिकति अगाडि जान्छु। त्यस पछाडि उनले मलाई चाहिँ स्वागत गर्छन्, उसलाई चाहिँ मलाई वेलकम गर्लान् भन्ने उसलाई लागेको हुन्छ अनि ठ्याक्कै अगाडि गएर बस्छन्। तर पनि ती साधुको स्वभावमा केही पनि परिवर्तन आउँदैन। ऊ आफ्नो प्रवचनलाई यथारूप नै पेश गरिरहेका हुन्छन्। त्यस पछाडि ती नेतालाई अलिकति रिस उठ्छ। त्यस पछाडि उनी जुरुक्क उठेर चाहिँ भन्छन्, स्वामीजी, म तपाईँलाई भेट्न आएको, के तपाईँ मसँग भेट्नुहुन्न भन्ने चाहिँ उसलाई लागेको हुन्छ। त्यस पछाडि अब उसलाई सोचेका हुन्छन् कि अब त पक्कै अब यी साधुले अब मेरो कुरा सुने, अब चिया पानीको व्यवस्था गर्छन् होला भन्ने चाहिँ उसलाई लागेको हुन्छ। तर पनि ती साधुले भन्नुहुन्छ, ठिक छ, म एउटा जवाफ यहाँ दिँदैछु, त्यो जवाफ सकिए पछाडि चाहिँ म हजुर समक्ष आउनेछु भनेर भन्नुहुन्छ। त्यस पछाडि ती नेता त्यहीँ बस्छन्। बस्दाखेरि त्यो जवाफ ती साधुले दिइराख्नुहुन्छ। त्यस पछाडि नेतालाई बहुतै रिस उठ्छ। जुरुक्क उठेर उसले भन्छ, ए स्वामी, म अब हिँड्न लागेको, के तपाईँ मसँग कुरा नगर्ने हो? यो छ नि, यो तपाईँको यो धन्दा, यो मैले देखेको छु धेरै यस्ता ढङ्गी बाबाहरू, म 2 दिनमा यो सब तपाईँको यो बन्द गरिदिन सक्छु। मलाई यस्तो अमानवीय व्यवहार गर्ने, म आएको छु, मेरो लागि केही तपाईँहरूले स्वागत छैन, केही छैन, यसको परिणाम धेरै भारी हुनेछ, बुझ्नुहोस्। तर पनि यदि तपाईँले माफी माग्नुभयो भने म यसलाई छुट दिन सक्छु भनेर नेताले भन्छन्। त्यस पछाडि ती साधुले ती नेतालाई हेर्छन् र भन्छन्, ठिक छ, हजुर एकदमै राम्रो मान्छे हुनुहुन्छ, एकदमै दयालु, एकदम सेवा भाव हजुरमा छ, कुनै बेला आउनुहोस् न, कुनै बेला समय लिएर आउनुहोस्, कुरा गरौँला। र मैले तपाईँलाई केही त्यस्तो, तपाईँले मलाई नराम्रो पनि गर्नुभएको छैन र मैले पनि तपाईँलाई त्यस्तो नराम्रो गरेँ जस्तो मलाई लाग्दैन। हजुर एकदमै कोमल हृदयको हुनुहुन्छ, एकदमै सेवा भाव हजुरमा धेरै छ, आफ्नो ख्याल गर्नुहोला भनेर चाहिँ ती साधुले भन्छन्। यो कुरा सुनेर ती नेता अलिकति खुसी हुन्छन्, किनकि ओहो, मेरो नि प्रशंसा गर्यो उसले, ल ठिक छ भनेर चाहिँ ऊ त्यहाँबाट निस्किन्छ। त्यस पछाडि निस्केर ऊ घर पुग्छ र घरमा जाँदाखेरि उसको बुवाले ध्यान गरिराख्नु भएको थियो। त्यस पछाडि ध्यान सकिए पश्चात उसले चाहिँ आफ्नो बुवालाई चाहिँ सबै कुराहरू भन्छ कि आज मैले साधुले पनि मलाई प्रशंसा गरे भनेर चाहिँ ती नेताले भन्छन्। त्यस पछाडि बुवाले जे भन्छन् त्यो कुरा चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। ती बुवाले भन्नुहुन्छ कि वास्तवमा ती साधुले तिम्रो प्रशंसा गरेका होइनन्, वास्तवमा ऊ जे थिए, जस्तो उसको स्वभाव थियो, त्यही उहाँले चाहिँ तिमीलाई भन्नुभएको र तिमीले त्यसको बदलामा तिमीले के भन्यौ? तपाईँ ढुङ्गी हुनुहुन्छ, तिमी जस्ता हामीलाई त्यस्ता धेरै बाबाहरू देखिसके, म यो 2 दिनमा चाहिँ म खतम गरिदिन सक्छु,
भनेर तिमी के भयौ, तिमी क्रोधित भयौ, तिमीलाई रिसायौ होइन, त्यो वास्तवमा तिम्रो स्वभाव हो, वास्तवमा तिमी त्यो थियौ। तर साधु के हुनुहुन्थ्यो, उहाँको व्यवहार नै करुणामय थियो, व्यवहार नै सेवाभाव थियो, जसको कारणले गर्दाखेरि उहाँले त्यसरी नै तिमीलाई प्रस्तुत गर्नुभयो। र तिमी जस्तो तिम्रो चाहिँ आचरण छ त्यही अनुरूप नै तिमी चाहिँ बोल्यौ। वास्तवमा उहाँले जे बोल्नुभयो त्यो उहाँको आचरण थियो र तिमीले जो बोल्यौ त्यो तिम्रो आचरण थियो। साथीहरू, कथा यति नै हो। जस्तो आफ्नो स्वभाव हुन्छ त्यस्तै उसको नजर हुन्छ। जे भित्र छ त्यही बाहिर निस्कन्छ, जे हृदयमा छ त्यही बाहिर प्रस्तुत हुने हो, होइन र? र एउटा गीत नै छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। साथीहरू, आजको यस भिडियो हजुरलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु, बी सिम्पल, बी